गर्नु पर्दाखेरि क्वेसन नम्बरमा हेर्दा एक्सपेन्डिचर इन एरियाज भन्यो अनि उता चाहिँ इन्कम दियो, दुईटाको भ्यालु दियो होइन। त्यसको लागि चाहिँ भन्छ अब भन्छ क्यालकुलेट द हामीलाई के निकाल्नु भन्ने छ। पहिलो पोइन्ट भनेको रिग्रेसन कोएफिसिएन्ट निकाल्नु भन्यो। रिग्रेसन कोएफिसिएन्ट निकाल्नु भने एक नम्बरमा। दोस्रो नम्बरमा के हाल्ने कोएफिसिएन्ट अफ भेरिएन्स हामीलाई कोएफिसिएन्ट अफ एएनसी कोएफिसिएन्ट अफ भेरिएन्स भन्ने निकाल्नु भन्यो। तेस्रो नम्बरमा हाल्ने कोएफिसिएन्ट अफ कोरिलेसन कोएफिसिएन्ट अफ कोएफिसिएन्ट अफ कोरिलेसन भन्यो। र हामीलाई के भन्यो एस्टिमेट द एक्सटिमेट व्हेन इन्कम भनेको हामीले मैले के भने भन्दा जे देखा नि इन्कम दिएको नि त्यसलाई एक्स मान्छ होइन। एक्स इक्वल टु 4000 भयो भने चाहिँ एक्सपेन्डिचर वाइ इक्वल टु कति भन्यो। हामीलाई यो भनेको क्वेसनले सोधेको हो, यो भनेको गिभन हामीलाई सोधेको निकाल्नु पर्ने क्वेसन चाहिँ यति हो। त्यसको लागि जहिले पनि रिग्रेसनको फर्मुला गर्नको लागि हामीले एउटा टेबल बनाइन्छ। टेबलको फर्मेट गर्दाखेरि होइन एक्सपेन्डिचरलाई अब एक्सपेन्डिचरलाई यो फर्ममा लेख्ने। अब सुरुमा एक्सपेन्डिचर छ नि एक्सपेन्डिचर भयो। एक्सपेन्डिचर भनेको के थियो 0 to 400 to 800 800 to 1200 1200 to 1600 1600 to 2000 अनि त्यसपछि हुन्छ 2000 भयो एक्सपेन्डिचर भयो होइन। यसको मिड भ्यालु छ नि यसको मिड भ्यालुलाई चाहिँ हामीले के मानिन्छ वाइ मानिन्छ। किनभने हामीले माथि इन्कमलाई एक्स मानिन्छ। इन्कमको चाहिँ के भन्छ इन्कमको मिड भ्यालुलाई हामीले एक्स मानिन्छ। यसको मिड भ्यालुलाई चाहिँ वाइ मानिन्छ भन्छ। यसको मिड भ्यालु भनौँ 0 देखि 400 को मिड भ्यालु कति भयो 200 भयो 600 भयो कति भयो 1000 भयो। अनि त्यसपछि हुन्छ 14,000 भयो 1400 भयो। त्यसपछि हुन्छ 1800 भयो है भनेको यस भयो। अब आयो अब हाम्रो यसलाई इन्कममा थोरै अहिले लाइन चढौँ। यसपछि हुन्छ हामीलाई निकाल्ने एउटा फर्मुला हुन्छ भी अनि यु। हामीले युलाई सधैँ यु भनेको सधैँ एक्सतिर जान्छ, भी भनेको सधैँ केमा जान्छ वाइतिर जान्छ। भनेपछि माथि के भयो युतिर इन्कम छ होइन। इन्कम भनेको पहिला कति हो 0 to 500 to 1000 1000 to 1500 1500 to 2000 छुट्टै भन्छ अब 2000 to 2500 भयो। यसको मिड भ्यालु निकाल। मिड भ्यालु भनेको अब 0 देखि 500 को मिड भ्यालु कति भयो 250 750 1250 1750 2250। अब हाम्रो यु र भी कसरी निकाल्ने भन्ने कुरा आउँछ है। अब यु र भी चाहिँ हामीले कसरी निकाल्ने भन्ने छ। हामीले यु निकाल्ने फर्मुला भनेको के हो हाम्रो यु निकाल्ने फर्मुला भनेको एक्स माइनस ए को तल याज हो। ए भनेको हामीले कुनै पनि यो जुन मिड भ्यालु लेख्यौँ कुनै पनि एउटा भ्यालु लिन्छ प्रायः हामीले बिचकोलाई लिन्छ यसलाई ए भनेर लेखियो। यसको हाइटलाई चाहिँ किनभने हामीले यसलाई यतातिर किन गरे भन्दाखेरि हामीले जुन एक्स पट्टि मान्ने हो नि त्यसलाई यो मान्ने हो नि। त्यही भएर एक्स भनेको माथिपट्टि भयो ए भनेको ए भयो। एक्स भनेको अब जुन पोइन्टमा गरिन्छ त्यो एक्स भयो। अनि अब आयो हाइट भनेको चाहिँ यसको डिफरेन्स कति हो याच इक्वल टु कति भयो याच इक्वल टु 500 को डिफरेन्स छ। अब आयो अब भी निकाल्ने फर्मुला भनेको फेरि के हो वाइ माइनस बी का तल के हो के भनेको के हो रुपले। अनि त्यसपछि हुन्छ भी भनेको अब होइन बी भनेको के हो यस्तो सेकेन्ड मिड भ्यालुको एउटा बिचको तिमीले तपाईहरुले एउटा र्यान्डम पोइन्ट जुन लिए पनि हुन्छ मिड भ्यालु भनेको है मिड भ्यालु यो भयो। वाइ भनेको जुन सोता जुन पोइन्टमा गरिन्छ त्यो वाइ भयो। अब आयो वाइ यो भयो भनेपछि यसको के भनेको चाहिँ के भन्दाखेरि यतापट्टिको हाइट हो। हाइट भनेको यसमा हेरि हाइट कति छ के इक्वल टु 400 छ। अब आयो अब गरौँ यु भनेको हेर यु भनेको 250 माइनस 1250 250 माइनस 1250 डिभाइड बाइ 2 गर्दाखेरि कति आउँछ
-2 आउँछ। अनि जुन भ्यालुमा गऱ्यो नि त्यसलाई सुरुमै 0 लेखिदेऊ, यता पनि जुन भ्यालु गऱ्यो त्यसपछि 0 लेखिदेऊ। अब यो -2 आयो भने स्वतः घट्दै जान्छ, 1 घट्दै गयो, 0 आयो, 0 भएपछि फेरि कति हुन्छ, बढ्दै जान्छ, 0 1 2 भयो। अनि यसको लागि फेरि हेर 200 माइनस 1000 गर्दा कति भयो, 200 माइनस 800 भयो। यसको के भयो, -2 भयो। -2 आएपछि स्वतः फेरि त्यो क्यालकुलेसन गर्नु पऱ्यो, -1 1 2 भयो। यु र भी यतापट्टिको भी हो, यतापट्टिको यु, यति चाहिँ सम्झिनु पऱ्यो है। यु र भी निकालियो, यु र भी निकालेपछि अब आउँछ हामीले एफ क्यालकुलेट गर्नुपर्ने हुन्छ एउटा। अब यतापट्टि भी हो नि, यो ठाडो लाइनमा भी गरेको हामीले, अनि यता तेर्सो लाइनमा चाहिँ यु गरेको भनेपछि यो ठाडो लाइनमा चाहिँ हामीले भीको क्यालकुलेसन एफ इन्टु भी स्क्वायर एउटा यहाँ अटेन। अर्को चाहिँ एफ युभी हो है, यतापट्टि मैले अहिलेलाई यहाँ तल लेखेँ होइन। यसको लागि एफ युभी भन्ने हुन्छ एउटा, त्यो सम्झिनु, म अहिले सम्झाइदिन्छु है त। युको लागि फेरि तल भने तल यसको लागि एफ भयो, एफ इन्टु यु भयो, एफ इन्टु यु स्क्वायर भयो, एफ इन्टु यु इन्टु भी भयो। ओके, अब तपाईँहरूले क्वेसनमा हेर्ने, क्वेसनमा जुन भ्यालु दिएको छ नि, जस्तो कि क्वेसनमा यो क्वेसनमा हेर्नु, यहाँदेखि 0 देखि 500 देखि यिनी भ्यालु दिएको छ नि, यो भ्यालु चाहिँ ट्याक्क लिएर यहाँ लिएर राखिदिने। जस्तै हेर, जे छ जस्तोको त्यस्तै 12 2 ड्यास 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 यसको त अझ टोटल पनि दिएर चाहिँ क्वेसनमा, अहिले खासै क्वेसनमा टोटल दिँदैन, अहिले टोटल नलेखौँ। अनि हुन्छ 6 18 6 18 8 1 ड्यास भयो। अनि यसको लागि फेरि कति भयो, 8 4 10 10 1 भयो। त्यसपछि यसको लागि हुन्छ ड्यास ड्यास 5 2 2 2 भयो। त्यसपछि यसको लागि चाहिँ भन्छ ड्यास 1 4 1 3 1 3 भयो, 1 3 भयो। ओके, ठिक छ। त्यसपछि हुन्छ यहाँ एफ युबी छ नि, सम्झिनु है तपाईँले, सम्झिनु, यहाँ मेरो नअटेर एफ यु इन्टु बी हो होइन। त्यसपछि भन्छ अब आयो यो भ्यालु भने हामीले भर्खर जुन जुन भ्यालु नि त्यसलाई तपाईँहरूले चिन्नको सजिलो हुन्छ नि, यस्तरी गाडा बनाइदिनु, एकपटक यस्तरी गाडा बनाइदिनु, यस्तरी गाडा बनाइदिनु, गाडा भयो भयो। अब हेर याप कसरी निकाल्यो नि त, यो यतापट्टिको यो लाग्ने नै, यो जोड्ने, यतापट्टिको याप निकाल्ने, यो जोड्ने, यतापट्टिको निकाल्न, यतापट्टिको निकाल्ने, यताको जोड्ने, यताको 12 4 14 कति भयो, क्यालकुलेसन हान्दै जानु, 14, यो त क्वेसनमा नि देख 33 33 11 9 भयो। अब यतापट्टिको याप जोड्दाखेरि कति हुने भयो, 26, जोड्दै जाम है, 12 6 + 8 गरेको 26 भयो, 30 भयो, 24 भयो, 14 भयो, अनि 6 भयो। यो क्यालकुलेसन गरेर 4 5 6 भयो न, ठिक छ। अब यहाँ जुन भ्यालु आउँछ नि याफ हेर्नुको, यसलाई यान आउँछ। यतापट्टिको याफको भ्यालु र यतापट्टिको याफको भ्यालु जहिले पनि के आउँछ, सेम आउनु पर्यो। यान इक्वल टु कति भयो, 26 प्लस यति गर्दा यान इक्वल टु 100 आयो, यान इक्वल टु 100 आयो। अब निकाल्यो याफ इन्टु भी, याफ इन्टु भी निकाल्न के भने यतापट्टिको भीको क्याल्कुलेसन याफ इन्टु भी भनेको हाम्रो कुन यो हो, यो भनेको यु हो, यो भनेको भी हो भनेपछि याफसित भी मल्टिप्लाई गरिदियो सिधै, 26 इन्टु -3 इक्वल टु -52। यस्तै गरी सिमिलरी गरिदियो, सिमिलरी -30 0 0 0 भइहाल्यो, 14 भयो, 12 भयो। अब यसमा निकाल्ने समेसन याफ भी निकाल्ने समेसन याफ भी इक्वल टु कति आउँछ, मैले गर्दाखेरि चाहिँ कति आयो भन्दा -56 आयो। याफ भी आयो होइन, याफ भी पछि अब आयो याफ भी स्क्वायर आयो। याफ भी स्क्वायर निकाल्नको लागि यहाँ कति भयो, या पहिला यसलाई स्क्वायर गर्ने, अनि याफसित मल्टिप्लाई, 2 को स्क्वायर 4 भयो, 4 इन्टु 26 इक्वल टु कति भयो, 104 30, अनि त्यसपछि हुन्छ 0 14, त्यसपछि हुन्छ 24 भयो। ओके, यसको पनि समेसन याफ भी निकाल्ने इक्वल टु कति आयो भन्दाखेरि 172 आयो। यो समेसन याफ भी छुट्यो, यो म पछि अहिले भन्छु। यसको लागि चाहिँ अब तलपट्टि जाम, अब याफ युको लागि सेम गर्ने, याफ इन्टु यसको यु भनेको यो भनेको यो मल्टिप्लाई गर्ने, याफ इन्टु भनेको -28 -33 0 11
11 18 गर्ने अनि यसको समेसन निकाल्ने समेसन याफ भने यहाँ मेरो अटेन यसको समेसन गर्ने तपाईँहरूले समेसन याफ बी गरेर अनि त्यसपछि हुन्छ अब यसपछि आयो समेसन पहिला युलाई यु भी होइन यु है याफ यु इक्वल टु कति आयो भन्दाखेरि म गर्दै -32 है आयो ल अब समेसन याफ यु स्क्वायर यसलाई स्क्वायर गर्ने यसलाई गर्दाखेरि कति भयो 56 33 0 11 36 भयो अनि त्यसपछि याफ यु इन्टु भी हो अब याफ यु इन्टु भी भनेको हामीले सबै जुनमा यसरी जुन अहिले सानो ब्राकेट भएको थियो नि त्यसमा दिने अनि त्यसमा नि जुनमा भ्यालु थियो त्यसमा यसरी सानो ब्राकेट बनाउने सानो ब्राकेट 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 सानो अब तपाईँको होरिजन्टली र भर्टिकल जुनमा 0 छ त्यसमा लस्करै ज्याल्ने जस्तो कि यु र भीको भ्यालु यहाँ 0 छ भनेपछि यो भ्यालुमा नि यहाँ पनि 0 0 0 लेखिदियो यतापट्टि गयो यहाँ पनि 0 0 0 निकाल्यो अब बाँकी कसरी निकाल्ने भन्ने कुरो हुन्छ न अब सुरु यहाँबाट गरौँ यो गर याफ इन्टु यु इन्टु भी होइन यु भनेको यो भयो हेर होइन यु भनेको यो भयो भी भनेको यो भयो याफ भयो याफ इन्टु यु इन्टु भी भनेको यो रोमा पर्ने याफ भनेको 12 भयो यसित पर्ने यु भनेको यो भयो भी भनेको यति भयो भनेको चाहिँ 12 इन्टु -2 इन्टु -2 भनेको कति 12 2 24 -24 भयो -24 इन्टु 2 भनेको +48 24 2 48 भयो +48 यसरी सिमिलर गर्ने 2 इन्टु 4 भयो -4 भयो इक्वल टु पोजिटिभ 4 भयो यसको लागि 12 यस्तै गरी सिमिलर गर्ने अहिले मलाई सुइसिँदै गरेँ 18 यसो 1 इन्टु -1 1 -1 भयो यसको लागि चाहिँ -5 भयो अनि 2 भयो 2 को 2 भयो 4 को 2 गुणा 4 भयो अनि त्यसपछि आउँछ -2 भयो अनि त्यसपछि आउँछ यो 0 भइहाल्यो त्यसपछि आउँछ 2 भयो अनि 12 भयो ओके यति भरियो अब समेसन याफ युभी कसरी निकाल्ने भन्दाखेरि अहिलेको जस्तै कि याफ निकाल्दा यो जोड्दै थियो नि अब यो निकाल्दा यो कोष्टको भन्छु यो प्लस यो भनेको कति भयो 52 भयो यो प्लस यो भनेको 50 भयो अनि यतापट्टिको यो गर्दा 12 + 18 + 0 -1 भनेको कति भयो 29 भयो 0 को 0 भयो यो गर्दा यो जोड्दाखेरि 4 2 6 6 - 5 इक्वल यो -5 है +5 भनेर फेरि कसरी आयो भने 1 भयो अनि त्यसपछि आउँछ 12 12 2 भनेको 12 14 14 माइनस भनेको फेरि यो पनि 12 रह्यो अब यसको समेसन निकाल्नु समेसन याफ युभी समेसन याफ युभी इक्वल टु कति आयो गर्दा क्याल्कुलेट गर्दा 94 आयो अब आयो यताको याफ युभी यसै अटेन म अर्को देखाउँछु यसको एसाको याफ युभी निकाल्दाखेरि हेर्नुस् यसको एसा याफ युभी निकाल्दाखेरि के गर्नु पर्यो यताको गर्नु पर्यो यो कोष्टकको जोड्नु पर्यो कि यता यस्तै जोड्दै थियो नि अब यतापट्टि एड जोड्नु पर्यो 18 + 12 + 0 गर्दा 60 + 4 + 8 + गर्दा 15 यसै गरी समेसन निकाल्नु अब आयो मेन कुरो भनेको यहाँ आएको यहाँबाट माथिबाट आएको याफ युभी र तलबाट आएको याफ युभी तपाईँको सेम आयो भने चाहिँ यो एन्सर हामीले गरेको मिलेको ठिक छ भनेर मिल्यो हुन्छ भनेको हामीले अहिलेसम्म यो टेबल बनायो नि जुन टेबल बनायो नि त्यो टेबल हामीले सही बनाएछ भन्ने चाहिँ बुझिन्छ अब आयो टेबल बनाएर सकियो टेबल बनाएपछि यति टेबल बनाएर सकियो त्यो हाम्रो कति आयो भनेर अब सबैको गिभन लेख्नुहोस् गिभन लेख्दा है हियर गिभन भनेको यो टेबलबाट फ्रम टेबल यहाँ इक्वल टु कति आयो 100 आयो समेसन याफी मलाई हेर्दै भन्दै गर्नु याफ इक्वल टु समेसन याफ इक्वल टु -32 समेसन याफ यु स्क्वायर इक्वल टु 136 भयो समेसन याफ भी इक्वल टु समेसन याफ भी इक्वल टु -56 आयो अनि समेसन याफ भी स्क्वायर इक्वल टु 172 आयो समेसन याफ यु इन्टु भी इक्वल टु कति आयो दुईटाको सेम आयो त्यही भएर एउटा लेखे हुन्छ इक्वल टु 94 आयो यति भनेको टेबलबाट गिभन हो अब आयो हाम्रो क्वेसन के सोधेको सुरुमा हुन्छ रिग्रेसन कोएफिसिएन्ट भन्यो फाइन्ड द टु रिग्रेसन कोएफिसिएन्ट फाइन्ड द के भन्यो टु रिग्रेसन कोएफिसिएन्ट भनेर सोधेको होइन क्वेसनमा अब रिग्रेसन कोएफिसिएन्टको लागि हामीले ए नम्बरमा के सोधेको अरे ए नम्बर हामीलाई के सोधेको अरे REGRASS रिग्रेसन कोएफिसिएन्ट सोध्यो होइन रिग्रेसन कोएफिसिएन्ट सोध्यो रिग्रेसन कोएफिसिएन्ट निकाल्ने भनेको दुईटा हुन्छ टु रिग्रेसन भनेको BYX र BX भन्छ पहिला BYX को फर्मुलाले सजिलो भयो नि समेसन याफ युबी माइनस यान इन्टु समेसन याफ युबी माइनस समेसन याफ यु इन्टु समेसन
एफ भीको तल यान इन्टु समेसन एफ यु स्क्वायर माइनस समेसन एफ युको होल स्क्वायर इन्टु हेर्नु इन्टु इन्टु अब यहाँ चाहिँ वाइ बाई क्या भन्नु न भनेको के बाई याच भयो कसरी भयो भन्दैन वाइलाई हामीले जहिले पनि के मान्ने थियो एक्स भनेको वाइ अगाडि आएको त्यही भएर के माथि आयो एक्स भनेको के एक्सको हाइटलाई याच मानेको त्यही भएर याच चाहिँ तल आयो है यहाँ सुरु वाइ एक्स थियो नि त्यही भएर के बाई याच भयो अनि त्यसपछि हेर्नु है यहाँ आयो लास्टमा के आयो एक्स आयो भनेपछि हामीले तलपट्टि कुन गर्ने एक्सले हामीले सधैँ एक्स हुँदाखेरि हामीले सधैँ यु मानिन्छ हुँदैन त्यही भएर तलपट्टि चाहिँ युको मात्र गरियो यो क्यालकुलेसन गरेर बिवाइएक्स आउँछ ल क्यालकुलेसन गरेर बिवाइएक्स निकाल्ने बिवाइएक्स इक्वल टु यति यति आयो होइन अब आयो बिएक्सवाई एउटा यो त वान इक्वेसन नि कफिसेन्ट हो एनदर बिएक्सवाई इक्वल टु भनेको चाहिँ के भयो भन्दा यहाँ सम फर्मुला के हुन्छ सन यहाँ समेसन एफ यु बी माइनस समेसन एफ यु इन्टु समेसन या बीका तल अब यहाँ पछाडि वाइ आयो त्यही भएर यहाँ इन्टु समेसन या बी स्क्वायर माइनस समेसन या बीको होल स्क्वायर इन्टु पहिला एक्स आयो भने एक्सको लागि एक्स भयो अनि वाइको लागि के भयो यसबाट के आयो बिएक्सवाई आयो त्यसपछि आयो आर निकाल्न पर्यो यो आर भनेको हामीले के निकाल्यो कफिसेन्ट अफ कोरिलेसन पनि हुन्छ आलाई कफिसेन्ट अफ कोरिलेसन भन्यो भने कफिसेन्ट अफ कोरिलेसन भनेर हामीलाई सोधे हेरौँ न कफिसेन्ट कोरिलेसन यो भनेको आर इक्वल के हो फर्मुला रुट अन्डर बिवाइएक्स इन्टु बिएक्सवाई भयो बिवाइएक्स इन्टु बिएक्सवाई भयो होइन यो फर्मुला हालेर आरको भ्यालु आयो हामीले अहिलेसम्म कुन कुन निकाल्यो रिग्रेसन कफिसेन्ट निकाल्यो अनि त्यसपछि हुन्छ कफिसेन्ट अफ कोरिलेसन आयो अब हामीले क्वेसनलाई के सोध्यो कफिसेन्ट अफ भेरिएसन सोध्यो होइन कफिसेन्ट अफ भेरिएसन सोध्यो अब रुक्नुहोस् एकपटक कस्तो डट पिन यार फर सिई कोफिसिएन्ट अफ भेरिएसन सोध्यो होइन हामीलाई अब कोफिसिएन्ट अफ भेरिएसनको लागि हामीले के भन्छ कोफिसिएन्ट सिबी निकाल्ने फर्मुला तपाईँलाई थाहा होला स्ट्यान्डर्ड डेभिएसन बाई मिन इन्टु 100% छ हाम्रो कोफिसिएन्ट अफ भेरिएसन नि दुई पटक निकाल्नुपर्छ किन दुई पटक निकाल्नु एउटा सिबी एक्सको निकाल्नु पर्यो अर्को भनेको सिबी वाइको निकाल्नु पर्यो होइन यहाँ दुईटाको निकाल्नुपर्छ भनेपछि हामीलाई स्ट्यान्डर्ड डेभिएसन थाहा छैन मिन थाहा छैन अब यसको लागि मिन भनेको यसको लागि मिन भनेको एक्स बार हो अनि यसको लागि मिन भनेको चाहिँ के भयो मिन भनेको वाइ बार हो सबभन्दा पहिला हामीले यसलाई निकाल्यौँ कोफिसिएन्ट अफ भेरिएसन हामीलाई के एउटा फर्मुला जानुपर्छ एक्स बार इक्वल टु ए प्लस समेसन एफयुको तल यान इन्टु एच मैले अहिले तपाईँहरूलाई मैले टेबलमा देखाएको थिएँ नि टेबलमा ए भनेको यो हो भनेर त्यही भएर यो गोलो लाएर देखाउनु पर्छ इक्जाममा पनि तपाईँहरूलाई सजिलो हुन्छ ए भनेको कति भयो ए भनेको 1250 पछाडि हेरेर भन्ने फिगर हेरेर भन्ने प्लस समेसन एफयु भनेको -32 डिभाइड बाई 100 इन्टु एच भनेको कति हो हाइट भनेको माथिको युको हेर्ने एक्सको हेर्ने जहिले पनि एक्सको हिसाब गर्दा इक्वल टु कति भयो 1250 माइनस 160 इक्वल टु 1090 आयो सिमिलरली अब वाइ बार निकाल्दा के भने जहाँ ए छ त्यहाँ बी गराइदिने जहाँ यु छ त्यहाँ बी बनाइदिने जहाँ याद छ त्यहाँ के गराउने यसरी गराएर भ्यालु सेम भ्यालु हालेर फेरि यसरी आयो होइन यो दुईवटा भ्यालु आयो हाम्रो मेन त आयो अब स्ट्यान्डर्ड डेभिएसन आयो स्ट्यान्डर्ड डेभिएसन एक्स भनेको स्ट्यान्डर्ड डेभिएसनको फर्मुला थाहा तपाईँलाई समेसन एफ एक्स स्क्वायर थियो नि एक्सलाई हामीले के मानिन्छ यु मानिन्छ यु बाई त यान भयो माइनस समेसन एफयुको तल यानको के भयो होल स्क्वायर गयो यो भएर स्ट्यान्डर्ड डेभिएसन एक्स आयो यसपछि चाहिँ स्ट्यान्डर्ड डेभिएसन वाइ निकाल्न फेरि के भयो जहाँ यु थियो त्यहाँ बी समेसन एफ भीको होल स्क्वायरको तल यान माइनस समेसन एफ भीको तल यानको कति भयो होल स्क्वायर गऱ्यो दुईटाको भ्यालु आयो यहाँबाट भ्यालु आयो यहाँबाट आयो अब सिबी निकाल्न त आउँछ सिबी ए इक्वल टु के भयो स्ट्यान्डर्ड एक्स इक्वल टु सिबी वाइको लागि है सिबी एक्स भनेको स्ट्यान्डर्ड डेभिएसन एक्स प्लस मिन भनेको एक्स बार इन्टु 100% गरेर निकाल्यो अनि सिबी वाइ निकाल्नको लागि फेरि स्ट्यान्डर्ड डेभिएसनको वाइ अपन एक्स वाइ बार इन्टु 100% गरेर निकाल्यो यो गयो अब आयो यतिसम्म आयो हामीले के निकाल्यो अब त्यसपछि आयो यसले भन्यो अब हान्छ यो क्वेसन चाहिँ हरेक क्वेसनमा तपाईँको 20 मार्क्सको क्वेसनमा हरेक पटक यो सोधेको हुन्छ कि रिग्रेसन इक्वेसन हुन्छ रिग्रेसन यो जहिले पनि लेख्नुपर्छ हरेक पटक सोधेको हुन्छ त्यही भएर यो सम्झिनुपर्छ रिग्रेसन इक्वेसन आर
इक्वेसन आर वाई माइनस वाई बार इक्वल टु बिवाइएक्स एक्स माइनस एक्स बार नि हामीलाई वाई थाहा छैन वाई बार भनेको कति हो हामीले भर्खर निकाल्छौँ यता पछाडिबाट वाई बार निकाल्छौँ है मानौँ अहिले 0.2 छ होइन मानौँ निकालौँ है यो लेट गरेको पछाडि हामीले वाई बार कहाँ निकाल्छौँ भन्दाखेरि यहाँ निकाल्छ हामीले वाई बार निकाल्छौँ है भ्यालु चाहिँ यहाँ ल्याएर राख्ने वाई बार भयो बिवाइएक्स भनेको हामीले निकालिसक्यौँ बिवाइएक्स भनेको यहाँले निकाल्छौँ बिवाइएक्सको यहाँ भ्यालु हुन्छ मानौँ अहिले 0.5 छ इन्टु एक्स माइनस एक्स बार भनेको नि हामीले निकाल्छौँ एक्स बार भनेको मैले त निकालिसकेको थिएँ कति निकालेको थिएँ अन्त 1090 निकालेको थिएँ अब क्वेसनले भन्यो वेन इन्कमलाई हामीले एक्स मानेको थियो एक्स इक्वल टु कति थियो 4000 थियो अब यो एक्सको ठाउँमा यो 4000 राख्ने अनि भ्यालु गरेर वाईको भ्यालु निकाल्ने त्यसरी रिक्वायरमेन्ट छ तपाईँले यति गर्नु भने के भन्छ 20 मा 20 मार्क्स पाउनुहुन्छ